नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला अभागियो पुरपुरोमा सधैँ छ टाढो एकैछिन फुर्सद छैन पर्छ छ टाढो अभागियो पुरपुरोमा सधैँ छ टाढो खानु नपिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो कामो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै अब तैले थम चेक गरौ ल भन्ने होइन सारा गाउँ टोल सफा गरौ ल भन्ने वहाँ हाम्रो गाविस सचिव ज्यू नमस्कार गर हाम्रो गाविस सचिव ज्यूलाई नमस्कार नगरी खिसी गरेर हाँस्छ घोडा कहाँ खिसी गरेर हाँसेको हो त सचिवजीको ताल देखेर पो हाँसेको हो त हाँसो राम्रो छ गाविसमै दर्ता गरिदिउँला अब दुईटा कुरा ल्याङ्री कि चाहिँ यो गाउँमा सभ्य मानिस भएर बस्नु पर्यो होइन भने बसाइसकेको कागजमा थम चेक गरेर यो गाउँ छोडेर जानु पर्यो विदेशबाट आफ्नै गाउँमा दुःख गर्छु भनेर आइरहेको छु फेरि कहाँ गाउँ छोडेर जा भनेको गाउँ छोडेर नजाने भए यो गाउँको सारा फोहोर जम्मा गरेर फोहोर सङ्कलन केन्द्रमा लगाएर फाल्ने काम तेरो ल बधाई छ ल्याङ्री गाविसले तँलाई फोहोर विभाग प्रमुखमा नियुक्ति गरेकोमा होइन ल्याङ्री दादा चाहिँ कहाँ चाहिँ जानु भएछ त वा दर्शन ल्याङ्री दादालाई देखिनस् हो अब ल्याङ्री दादा हो ल्याङ्री दादालाई गर्छ ल्याङ्री दादाले के गर्छ त भन्दा झगडा भयो भने आफै पहिला भाग्ने काम गर्छ भइगयो तेरो दर्शन यति नै छाट अब होइन दादा चाहिँ कहाँ जानु भएछ ल्याङ्री दादा फोहोर उठाएर ल्याङ्री दादा थम चेक चाहिँ गरौँ होला ल धोर्मोस् यसरी फोहोर टिप्ने मान्छेसँग चाहिँ थम चेक चाहिँ हुँदैन ल आफ्नै स्तरको काम सुरु गरिएछ नि त दादा कसको प्रेरणाले यो फोहोर टिप्न थाल्नु
उहाँहरूको कारणले। डाका यहाँ आइज दादा, जानु अरे तपाईँ तँलाई भने मलाई नै हो। के सचिवज्यू हेर्नुहोस् धुनुहोस् बाबु, नेपाल सरकारले सन् 2017 भित्रमै सारा नेपाललाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दैछ र हाम्रो गाविसले 2015 नै घोषणा गर्ने लक्ष्य लिएको छ। हामीले मात्र लक्ष्य लिएर हुँदैन, सारा गाउँलेहरूले चर्पी बनाएर सहयोग गर्नु पर्यो। अब जस जसले चर्पी बनाए बनाए, जस जसले बनाएको छैन तपाईँ र तपाईँको श्रीमतीले गएर चर्पी बनाउनु पर्यो भनेर कडाइका साथ उनीहरूलाई भन्नु पर्यो। उहाँ काजी साहबको सिफारिसमा तपाईँको श्रीमान र श्रीमतीलाई हाम्रो गाविसले सरसफाइ अगुवा घोषणा गर्ने निर्णय गरेको छ। सरसफाइ अगुवा गाविसले होइन, यो के हुन लाग्यो? यो निर्णयप्रति मेरो ठुलो आपत्ति छ हो। जो चाहिँ वर्षमा एकचोटि पनि नुहाउँदैन त्यसलाई सरसफाइको नेतृत्व दिएर हुन्छ। ऊ वर्ष एकचोटि नुहाउँदैन भन्दैमा त जिन्दगीभर ननुहाउनेलाई सरसफाइको नेतृत्व दिनु हामीले? गाविसले जे निर्णय गरेको छ एकदम सोचेर सम्झेर गरेको छ। त हनुमाने पनि सरसफाइमा लाग्नु पर्यो। जो जो सरसफाइमा लाग्दैन त्यसले गाविसबाट पाउने सेवा सुविधाबाट वञ्चित हुन्छ। यो कुरो ध्यान राखेस्। सिन्थली, गाविसले दिएको जिम्मेवारीलाई त पुरा गर्नु पर्यो नि होइन? तिमी यतापट्टिबाट सुरु गर है, म चाहिँ ऊ त्यतापट्टि सुरु गर्छ है। ए हो ल, भाइ भेट ल ल, पुरै काम सफा गर्ने हो नि। अब क्या हो धुर्मुसे, डोकरा कुचो बोकेर हिँडेछस् त नगरपालिकामा जाहिर खान थालिस क्या हो? हेर बुद्धि, डोका र कुच्चा बोक्ने बित्तिकै नगरपालिकामै जाहिर खा हुन्छ? तिमीले पनि त दाउरा बोकेर आइरहेछौ नि, वन मन्त्रालयमा जाहिर खायो कि क्या? घर चर्पी बना छ कि छैन त्यति कुरा मात्रै गरौँ है अहिले। मसँग चर्पी नबनाएको भए ऊ त्यो चाहिँ के भैँसीको गोठ? यो गाउँमा सबभन्दा पहिला चर्पी बनाउने त मै हो बाबु। चर्पी नबनाएर पनि त भएन नि, सधैँभरि बारीको पाटामा पाइखाना गरेर हुन्छ त? अब यो गाउँमा जसले चर्पी बनाउँदैन, जसले घर आँगन सफा राख्दैन, त्योसँग यो धुर्मुसेको दोहोरो कुरा हुँदैन नि। तिमीले पनि घर आँगनको फोहोर जाति यो डोकामा सङ्कलन गरेर राख्ने त्यहाँ। भो भो बाबु, तैँले धेरै मलाई नसिका। मैले आफ्नो घरबाट निस्किने कुहिने फोहोर जातिलाई सङ्कलन गरेर कम्पोस्ट मल बनाइरहेको छु। कम्पोस्ट मल? यो कम्पोस्ट मल भने के हो नि फेरि? भो अब सरसफाइको अगुवाईले त थाहा रहन्छ कम्पोस्ट मल भनेको क्या हो भनेर। कम्पोस्ट मल भनेको युरिया मलको दाई हो दाई। सुन्तली नानी, मेरा त कन्ज्या एकदमै दुखन्छ, कन्ज्या उतै दुखन्छ, कन्ज्या एकदमै दुखन्छ, साह्रै गाह्रो भइहाल्छ नानी। हेर न त्यहाँ घर आँगन वरिपरि यत्रो फोहोरको डाङ्गुर राखेपछि कन्जा यतै नदुखे उतै नदुखे कता दुख्छ त? बैतडी बाको कन्जा किन दुख्दो रहेछ भने त कारण यो रहेछ नि त, घर आँगन सधैँ सफा राख त, न कन्जा यता दुख्छ न उता दुख्छ। अबदेखि सधैँ यो डोका फोहोर उठाउने गर्नु है ल, उठाएर त खुरुक्क। म बिरामी मान्छेले कसरी फोहोर उठाउने नानी? तिमी नै दिनै पिछाएर फोहोर उठाइदेऊ न। हेर त, काजीको घर आगामी यस्तो फोहोर छ, कसरी यो मान्छेले हामीलाई सरसफाइ अगुवामा सिफारिस गर्नु होला? राम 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 राम, के को पोको हो फेरि यो? कहाँ गयो होला त काजी फेरि? आहा,
काजी साहब कस्तो फोहोर बनाएको यो घर आँगन अनि यहाँको प्लास्टिकको पोको खै प्लास्टिकको पोका त्यो त मैले मिल्का दिइसके त त्यो पोकामा के थियो थाहा छ तँलाई के थियो खसीको मासु मासु खान मन लागेर त्यत्रो दुःख गरेर यहाँ राखेर मात्रै चर्बी गाथी फालेर पो मरेछ डाकाले के फालिस तैले अब यहाँबाट यस्तरी फुइ मिल्काइदियो तल बाटा पुग होला काजी साहब हेर्न जाऊ नि त काजी साहबले खसीको मासु ल्याउनु भएर त मैले त फोहोरको पोको भन्ठानेर मिल्काइदियो कहाँ परु परु ए पोखो भर्खरै बिच बाटोमा कुन्चाले फोहोर फालेछ भनेर टपक्क टिपेर लगाएर फोहोर केन्द्रमा लगाएर फालेर आए ल के चिन्ता लिनुहुन्छ काजी साहब तपाईँले खाए नि मलै हुन्छ तल फोहोरको थुप्रोमा फालेर कम्पोस्ट मल हुने भयो अब मैले 7 वर्षसम्म अस्थायी मास्टरको जागिर खाएर सिकाएको कुरो के भने भात खानु अघि र भात खाइसकेपछि र चर्पी गइसकेपछि मिची मिची साबुन पानीले हात धुनुपर्छ कसरी भन्दाखेरि यो भाइरेले जसरी जब मान्छे स्वस्थ हुन्छ सबै काम गर्न सक्छ तपाईँहरूले चर्पी बनाउनु भएको छ ए छैन त छैन गइहाल्नुहोस् त चर्पी चाहिँ बनाइहाल्नुहोस् त अनि तपाईँको छ ए मैले त पहिल्यै बनाइसकेको अहिले आएर तपाईँ मलाई ठिलाउनु थाल्यो है तँलाई दर्शन त अर्काको चर्पीमा किन तँलाई अस्तिदेखि आफ्नै चर्पी बना भने होइन मैले चर्पी बनाउने हो चर्पी बनाउनेले गर्छ चर्पी बनाउने कामले के गर्छ त भन्दा खुला दिशा मुक्त क्षेत्र घोषणा गर्ने काम गर्छ कुरो चाहिँ सही गरिस है तैँले केरा त मिठो पो रहेछ फोहोर मलाई होइन केराको बोक्रा मलाई भन्यो होला हो जताततै फोहोर मलाई भनेर डोको झुन्ड्याएछ त हौ यो धुर्मु सुन्तलीको सरसफाइ अभियानले पनि गाउँमा राम्रै काम गर्न जस्तो छ हौ यो पैखाना गरिरहेको बेला ढुङ्गा हिर्काउने को सरसफाइ अगुवा तँलाई बारीका पाटा अगुवा घर चर्पी भाइ भाइ अर्काको बारीका पाटा पाइखाना गर्ने लाल लाग्दैन तँलाई भाते चर्पीमा त डिसै आउँदैन पहिलेदेखि नै खोल्सा खल्छी बारीको पाटा डिसा गर्ने बानी लागेको अहिले त चर्पीमा डिसा आउँदै आउँदैन अनि के घरको कौसीमा आउँछ त हेर बाबु जसले चर्पी बनाएको छैन चर्पी बनाइ बनाइ बाहिर बाहिर तैँले जसरी दिशा गर्दै हिँड्छ त्यसलाई कडा भन्दा कडा कारवाही गाविसले गर्दैछ यहाँ अब भनेर हुन्छ मोटल्लो चर्पीमै दिशा गराउँला रे जसको घरै छैन पहिरोले घर लगेको छ त्यसलाई कसको बाउले चर्पी बनाउन पैसा दिन्छ र गएर चर्पीमा गएर दिशा गरोस् भन्ट ल कडा कारवाही गर्छु भनेर मात्र हुन्छ गाउँभरि सुकुम्बासी छन् तिनीहरूले कसरी चर्पी बनाउँछ सुकुम्बासी भन्दा त जस्ता हुकुम्बासी बढी छन् यहाँ जसलाई खाना लाउन टन्न सम्पत्ति छ उसैले नै चर्पी बनाएको छैन नि चर्पी बनाउनु भन्दा बरु मगा मगा मोबाइल बोक्नतिर लाग्छन् मोबाइल नबोकेर भयो फोटो खिच्नु परेन चर्पीले फोटो खिचिदिन्छ फोटो खिचेर फेसबुकमा राख्नलाई फेसबुक चल्ने मोबाइल किन्नु परेन
ए फेसबुक का फोटो राख्नलाई चर्पी नबनाएर मगा मगा मोबाइल किन्ने चर्पी बनाएर आफ्नै चर्पी भित्र मैले हाले दिशा गरिएको अवस्था भनेर फोटो खिचेर फेसबुकमा हाल्यो भने कति मान्छेले लाइक गर्छन् नि त्यस्तो फोटो त लाइक गर्दैनन् उल्टो नाक्ट हुन्छन् किन गुनाएर नि हेर्नु सुन्दली नानी सरसफाइमा महिला सहभागिता हुन्छ भनेर हामीले तपाईँको श्रीमान र श्रीमतीलाई सरसफाइ अगुवा बनाएको अनि आज कति काम भयो त राम्रो राम्रो अनि फोहोरहरू त सबै सङ्कलन केन्द्रमै जम्मा गरे होला नि होइन होइन दर्शन कतिखेर मेरो बाइकमा चढिस हो अब बाइकमा चढ्ने हो बाइकमा चढ्नेले गर्छ बाइकमा लुसुक्क चढ्नेले के गर्छ त भन्दा घरसम्म आउने काम गर्छ मेरो घर त्यही हो अब दर्शनले के गर्छ त भन्दा घर जाने काम गर्छ ल्याङ्री दा दासी त सानो काम थियो एकैछिन यता आउनुहोस् न यो फोहोर चाहिँ के गर्ने नि एकैछिन हो दादा हजुरले हजुरको त्यो ल्याङ्री यातायातलाई तिनै छोडिदिएर आउनुभयो हुन्छ मोटर त्यहाँ स्टार्टमा होला अहिले छुटेर खोलामा पुगाउली बा ल्याङ्री दादालाई किन जङ्गलमा हो नातिनुहोस् न उहाँ चाहिँ वन्य जन्तु संरक्षण कोषको हाकिम साहब नमस्कार ल्याङ्रीज्यू दादासँग नमस्कार चल्दैन ल थम्चेक मात्र चल्छ बरु थम्चेक गरौँ न उहाँ ल्याङ्री दादाको स्टाइल हो हाकिम साफ गरिदिउँ गरिदिउँ हो यस्तो हो क्या दादालाई थम्चेक मात्र गर्न लिएर आऊ कि अरू पनि कुनै काम हो उहाँ हाकिम साहब जङ्गली जनावरहरूको सर्वे गर्दै हिँड्नु भएको छ जङ्गलमा सबै जनावर देख्नु भएछ तर हुँडार देख्नु भएन छ त्यही भएर तेरो अनुहार देखाउन लिएर आएको पानीको मुहान ताल तलाउ खोला खाल्छ सफा राख्नुपर्छ भन्ने कसैलाई ज्ञान छैन खोला विभाग प्रमुख तै होस् अरूलाई ज्ञान हुन्छ त खोला नाला मैले मात्रै सफा गरेर हुन्छ सबै गाउँले मिलेर सफा गर्न पर्दैन उहाँ काठमाडौँमा बागमती नदी सारा सहरवासी मिलेर हरेक शनिबार शनिबार सफा गर्छन् रे पहिलाको बागमती र अहिलेको बागमतीमा आकाश र जमिनको फरक भइसक्यो रे यहाँ पनि सबै गाउँले चाहिँ नि मिलेर सरसफाइ गरे हुँदैन त हामीले त गरौँला तर जसले खोला नालामा फोहोर गर्छ नि त्यसलाई सरकारले राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित गर्ने नियम ल्याउनुपर्छ नत्र माथिबाट सफा गर्दै आयो तल पुर्यायो अनि फेरि माथि जस्ता जस्तै पारिदिन्छ अनि तलाई चाहिँ यहाँ खोला सफा गर्नलाई गाविस खटा हो होइन म त सङ्घबाट आएको सङ्घ कुन सङ्घ हो
नेपाल माझी सङ्घ। हेर हनुमाने, यो सरसफाइ अभियानमा त विभिन्न चाहिँ सङ्घ संस्था मात्रै होइन, हाम्रो गाउँको नेताहरू पनि लाइसके माथि बाटो सफा गरिरहेछन्। गाउँले विधान दिन सकेन, बाटो सरसफाइ नगरेर के गर्छ त हो? बाटो सफा गरेको पनि कस्तो राम्रो देखिँदो रहेछ भने कोही पत्रकार साथीहरू भएदेखि फोटो हालिदिनु हुन्छ उहाँको? तपाईँ बोल्दा मलाई खुसी नबुझ्नु, मुखमा आउने बित्तिकै मान्छेले सुन्छ भने फङ फङ बोलेर हुन्छ? सबैले सुन्छन्, उहाँ माने लिँदै मैले घरमै गर कति कन्भिन्स गरेर लिएर आएको छु बाटो सफा गर्ने भनेर। अनि यहाँ तपाईँ पङ्की पङ बोल्ने, अब बाटामै बाटा गरेर गाउँलाई कसरी सफा गर्ने भनेर छलफल गर्ने हो। मैले निश्चित रूपमा बाटो बाटोमा वार्ता गर्दै हिँड्नलाई लोग्ने सोहिनीको झगडा मिलाउन लाग्यो हो र? शान्त मान्य सदस्य शान्त, तपाईँहरूलाई बाटो सफा गर्नको लागि एक घन्टाको समय निर्धारण गरेको थिएँ। समय सकिन लाग्यो, काम जस्ताको तस्तै छ। प्रक्रियामा गए पनि सहमति जुटाएर अगाडि बढ्ने योजना छ, तपाईँहरू हल्ला नगरिकन बाटो सफा गर्नुहोला। हामीले त हल्लै गरे छैन ठुला बुक्ज्यू, एक दुईजना बाका फुइहरू विद्रोही भए भन्दैमा सारा दोष त हामीले लाएर त भएन। ए हल्ला बढी भयो, हल्ला बढी भयो, हल्ला नगरिकन छिटो छिटो बाटो सफा गर्ने त्यहाँ के हार्नु? पहिला पहिला तपाईँहरूले यहाँ बसेर हामीलाई हराउनु हुन्थ्यो, अहिले तपाईँहरूको कारणले हामीले तपाईँहरूलाई हराउनु परेको छ। यहाँ सफा गरेर मेरो घर अगाडि नै फोर्छ, त्यहाँ सफा गर्न आउने हामी एकछिनपछि चेक गर्न आउँछौँ नि त्यहाँ। फेरि हिँड साथी जाऊ। माका फुइहरू सबै तातिसके, अब स्थिति खराब छ साथी हो, के गर्ने आफै सोच्नु होला। मलाई त यो कुराले चाहिँ रिङ्गो चाहिँ लाग्न आइदिइसक्यो, यो मुला दिन जस्तो एकछिन म रेस्ट गर्नु पर्यो। मनी तपाईँको उमेर निश्चित रूपमा रेस्ट गर्ने नै हो, मनी घरमै रेस्ट गर्नुहोस् भन्दा पनि तपाईँ आफै आउनुहुन्छ काम गर्छु गर्छु भनेर, अब तपाईँको यो उमेरै रेस्ट गर्ने हो? एकछिन बस्नुहोस्, त्यसपछि मनी त्यो मुढामा म बस्छु। के रे तपाईँ बुढा बस्छ रे? यो बुढा बस्छ पालो अब मेरो होइन बाका फुइ। ए ए ए फेरि के को गल्फती हो यहाँ? खुरु खुरु बाटो सफा गर्नु भनेर अरार गाएन हामीले, यही यो बाटो सफा गरे? मान्य सदस्यहरू, बाटो सफा गर्न निर्धारण गरेको समय सकिएकोले आजको बैठक यहीँ स्थगित हुन्छ, धन्यवाद। जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।